नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हालसम्म करे को को हजार का छो। छो करे चार हजार क्विन्टल धान खरीद गरेको जनाएको छ बाँकेमा एकाउन्न हजार क्विन्टल धान खरीद गर्ने लक्ष्य राखिएकोमा उक्त परिमाणको धान खरिद गरिएको खाद्यका प्रमुख राम शरण लामिछानेले बताउनु भएको छ मङ्सिर छ गतेबाट कम्पनीले धान खरीद सुरु गरेकोमा दस दिनको अवधिमा चार हजार क्विन्टल धान खरीद कर गरिसकेको हो लामिछानेका अनुसार हालसम्म छ सय असी क्विन्टल मोटो धान र तिन हजार तिन सय बिस क्विन्टल मध्यम धान गरेर हालसम्म चार हजार क्विन्टल धान खरिद गरिएको छ एक एकजना किसानबाट 40 क्विन्टल धान खरिदको कोटा निर्धारण गरेर खरीद गर्ने कार्य भइरहेको जनाउँदै अहिले दैनिक 15 देखि पन्ध्रदेखि अठारजना किसानको धान खरिद गरिरहेको पनि बताउनु भएको छ यस वर्ष नेपालगञ्जमा एकाउन्न हजार क्विन्टल धान खरीद गर्ने लक्ष्य लिएकोमा तेत्तिस हजार क्विन्टल मोटा र अठार हजार क्विन्टल माध्यम धान खरीद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ